राम्रो व्यवस्था गर्दैछन् र ठिकै छ। यस्तै नयाँ पिँढीहरूले यस्तै बाटोघाटो विकास निर्माणको काममा चाहिँ अगाडि लाग्ने, अगाडि सर्ने, गर्ने, देशको लागि केही उन्नति गर्ने, प्रगति गर्ने म चाहिँ यसो यिनीहरूलाई चाहिँ अगाडि बाटो सिकाउने, यसरी गर भन्ने अनुभव चाहिँ दिने हामीहरू छौँ। हामीले राइडर साहब बाइक घुमाउँदै हुनुहुन्छ, सब भत्काएपछि बाटोभरि भत्काउने भएपछि यार। हेलो, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी म चाहिँ आज गाउँमा छु होइन, धेरै पछाडि भ्लग पनि आयो। मेरो गाउँ यो चाहिँ चोक, मिलन चोक, अनि यहाँ चाहिँ हाम्रो टोलीहरू बस्ने, यहाँ चाहिँ चिसो हावा आउँछ। समाजमा केही भलो काम भनेर जाँदैछ माथितिर। युवाहरू बिहान बिहान सामाजिक कार्यमा संलग्न हुन् सबै। बाटो चाहिँ खत्रै भने है, एकदिन कस्तो हाल्यो अरे, आज किन किन सुत्नै सकियो अरे, यस्ता केटाहरू हिँडे। अब हाम्रो चाहिँ यहाँ ग्राभल बाटो हुन्छ, युवाहरू अझै आउने क्रम जारी छ। हेलो हेलो, सानो खालको हाम्रो मिलन युवा क्लबको तर्फबाट होइन, यो चाहिँ पिकनिक स्पोट एक नम्बर वडाको उता पिकनिक स्पोट छ होइन। बाटो चाहिँ यहाँ अब बाइक साइक लान मिल्ने भइरहेको छ, नुहाउन लुगा धुन जान पनि मिल्छ। यो चाहिँ हाम्रो मिलन युवा क्लबको तर्फबाट मात्रै हो है, वडाबाट केही छैन। हाम्रो चाहिँ यो पानी कहिले पनि नसुक्ने पानी हो यहाँको होइन, यो पानीको लागि यहाँ माथि पिकनिक स्पोट नै छ ऊ, त्यहाँ टेन्सन लगाएको ट्याक्क ऊ। अनि हामी अब यहाँ चाहिँ हाम्रो कति करोडको पुल भन्छ अरे प्रकाश, यहाँ यो खोलाको लागि हाम्रो पुल भन्छ। आजको हाम्रो भ्लग चाहिँ समाजसेवा होइन त, हाम्रो भ्लग चाहिँ अब समाजसेवा त होला, खोल्नु त हो। ल है केटा, ल राम्रो हो क्या, हाम्रो युवा टोल चाहिँ एकदम एक्टिभ छ क्या। मिलन युवा कला भनेपछि त नामै गाफी होइन, होइन राजा, होइन प्रकाश सर, हाम्रो त्यहाँ बोडी देखाउनु भएको छ नि, हाम्रो प्रकाश सर हुन्छ मिलन युवा कलाको एकदम युवा, समाजसेवा एकदम। ल सर दुई शब्द, हाम्रो एक नम्बर वडा अध्यक्षको लागि दुई शब्द। हाम्रो वडा अध्यक्ष चाहिँ अब हाम्रो लागि चाहिँ छुट्टै क्लब छुट्याउनु पऱ्यो मिलन युवा क्लबको लागि, जसका लागि हामीले त्यो बजेट चाहिँ यस्तो किसिमका कामहरूमा खर्च गर्न सकौँ होइन। विकासमा युवाको अब छुट्टै भूमिका रहन्छ,
त्यो भूमिका निर्वाह गर्नको लागि टोल एक नम्बर टोल भन्दा पनि टोलबाटै उठेर वडासम्मको भूमिका के हामीले वहन गर्नुपर्छ, के निर्वाह गर्नुपर्छ, के छ हाम्रो रेस्पोन्सिबल, त्यो गर्न हामी तयार छौँ। दुःख सुख भनिने छैन, हामी सधैँ तत्पर रहनेछौँ। थ्याङ्क यू सो मच। उहाँको राय लिन्छ हामी हजुर। हाम्रो दुई शब्द जान्छ नि त हाम्रो कामको लागि। ल यता क्यामेरामा अब यिनी नयाँ पिँढीहरूले बाटोको लागि राम्रो व्यवस्था गर्दैछन् र ठिकै छ। यस्तै नयाँ पिँढीहरूले यस्तै बाटोघाटो विकास निर्माणको काममा चाहिँ अगाडि लाग्ने, अगाडि सर्ने, गर्ने, देशको लागि केही उन्नति गर्ने, प्रगति गर्ने मा चाहिँ यसो यिनीहरूलाई चाहिँ अगाडि बाटो सिकाउने, यसरी गर भन्ने अनुभव चाहिँ दिने हामीहरू छौँ। हामीले धन्यवाद। हाम्रो पानी बन्दर हो, एकदम पुरानो अलि अलि यहाँ नौदै हुनुहुन्छ यहाँ पानीमा। होइन कस्तो छ पानी, चिसो छ? पानी चिसो एकदम ठन्डा। बिल्ला कति सालमा बनेको यो? लगभग 49 सालतिर 50 सालतिर मैले मैले बनाउनु भएको यो। ल केटाहरू चाहिँ हामी भित्ता फोड्नेदेखि लिएर सबै काम गर्न यहाँ तयार छन् युवाहरू। यहाँ ठेला गर्काउँदै हुनुहुन्छ यहाँ हाम्रो दिदीले, कति सक्रिय हुनुहुन्छ हाम्रो महिला टोली। अरू टोली छ है, यति हुन् यहाँका महिलाहरू? महिला यति छन्, अरू सबै महिलाहरू छन्। ल है खाना तिमी के खानु लाग्यो? हामी चौचो खानु लाग्यो। नास्ता पानी चाहिँ हाम्रो निर्मित बाटोमा चाहिँ बाइक उद्घाटन भएको छ। दस करोडको पुल राइडर साल बाइक घुमाउँदै हुनुहुन्छ सब भत्काएपछि। यो चाहिँ उतै फदेरको लागि हो कि यो बाटो चाहिँ, उतै मान्छेहरू नुहाइँदै गइरहन होइन, बाइक अड्क्यो अब। बाटो चाहिँ हाम्रो यो निर्मित बाटो हो यो चाहिँ। घुमा न घुमा घाम चाहिँ यो पसिना मेहनत घुमा घुमा हुन्छ। बाटोभरि भत्काउने होस् यार। बाटोभरि भत्काउनु होस् अहिले उता उता ले गया मादर चोत। हाम चाहिँ यही हो बाटो होइन, खतरनाक छ नि त। केटाहरू इन्जिनियर भएर गलाएको, यो चाहिँ पधेराको लागि, यो अझै बसेको छैन क्या। हाम्रो मेहनत यस राइडर होस्। ल उद्घाटन नि भयो, अब चलिदिउँ होला। ल कस्तो लाग्यो तपाईँलाई बाटो? बाटो एकदम ठिक छ, हाम्रो मेहनत हो। ल यतिमै इन्डिङ गरिदिउँ ल। बाई बाई, नमस्ते।